लामो समयदेखि क्यान्सर रोगले पीडित ऋषिहाट लेप्चा गाउँको आईसीडीएस कर्मी मिनु थापाको निधनमा पश्चिम बंग तृणमूल कंग्रेस आँगनवाडी संगठन दार्जीलिङ पुल बजार खण्ड समितिले शोक प्रकट गरेको छ। आज संगठनकी खण्ड मूल सचिव रञ्जिता प्रधानले संगठनको पक्षमा शोक प्रकट गरेकी छन्। अर्कोतिर आईसीडीएस कर्मीहरूले कार्यकालमा निधन हुँदा पनि कुनै पनि सरकारी सहुलियतहरू नपाएकोमा दुःख व्यक्त गर्दै यस्तो समयमा आफूहरूलाई न्याय हुनुपर्ने बताएकी छन्। नमस्कार, म रञ्जिता प्रधान, संगठित सचिव, पश्चिम बङ्ग तृणमूल काङ्ग्रेस आँगनवाडी कर्मी सहकर्मी वेलफेयर एसोसिएसनद्वारा बोल्दैछु। विशेष पुलबजार आइसिडिएस प्रोजेक्ट अन्तर्गत ऋषिहाट लेप्चा गाउँका कर्मी श्रीमती मिनु थापाज्यूको देहान्त गत 24/5/2022 भएको थियो र उहाँको देहान्तको खबरले हामी सम्पूर्ण आइसिडिएस परिवार शोककुल छौँ। अनि उहाँ धेरै दिन अघिदेखि नै उहाँ क्यान्सर रोगले पीडित हुनुहुन्थ्यो र उहाँको कार्यकालमा नै उहाँको देहान्त भएको छ र उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति हाम्रा राज्य समितिका सदस्य श्रीमती पुष्पलामा ज्यू स्वयं आफै पुग्नु भएको थियो र उहाँ 2007 सालमा नै आइसिडिएस कर्मीमा नियुक्ति हुनुहुन्थ्यो र उहाँले 2007 सालदेखि नै आफ्नो कार्यभार सम्हाल्दै आइरहनु भएको थियो र उहाँको कार्यकालमा नै उहाँको देहान्त भएको छ र हुन त हाम्रो कर्मी सहकर्मी धेरैजनाको कार्यकालमा देहान्त भइसकेको छ र उहाँको देहान्त भए पश्चात उहाँको परिवारले कुनै पनि आजसम्म कुनै पनि सहुलियत पाएको छैन। हाम्रा कर्मी सहकर्मीले दिएको योगदान, आफ्नो समाजप्रति, देशप्रति, राष्ट्रप्रति दिएको योगदानको आजसम्म कुनै पनि मूल्याङ्कन भएको छैन र हाम्रो पनि कर्मी या सहकर्मी कार्यकालमा यदि कसैको देहान्त भए उहाँको परिवारले सहुलियत पाउनुपर्छ भन्ने माग हाम्रा संगठनद्वारा कलकत्तासम्म यस मेमोरेन्डम बुझाइसकेको छ र यस विषयलाई लिएर हाम्रा यो जति पनि हाम्रो यो विषय छ, यो हामीले कार्यकालमा कसैको मृत्यु भए पश्चात उहाँको परिवारले केही सहुलियत पाउनुपर्छ भन्ने हाम्रो यो मागलाई सरकार कहाँ पुर्याइदिनु हुन्छ भन्ने हामी सम्पूर्ण आइसिडिएस परिवारबाट मिडियालाई पनि अपिल गर्दछौँ।